सो गाइज आज हामी कुरा गर्दैछौँ Realme को तर्फबाट आउने एकदमै कमालको स्मार्टफोन जो Realme X7 Max को बारेमा। यो चाहिँ एउटा रिब्रान्डेड फोन हुनेछ जो चाइनामा लन्च भएको Realme GT Neo लन्च भएको थियो, त्यसैलाई नै रिब्रान्ड गरेर Realme X7 Max नामले चाहिँ हामीले देख्न मिल्नेछ, जो एकदमै कमालको स्मार्टफोन रहेको छ। र यसको इन्ट्रेस्टिङ कुरा गर्ने हो भने MediaTek को Dimensity 1200 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो एकदमै पावरफुल रहेको छ। र यसको अर्को इन्ट्रेस्टिङ कुरा गर्ने हो भने जुन बेला यो स्मार्टफोन चाइनामा लन्च भएको थियो, फर्स्ट सेलमा 10 सेकेन्डमा चाहिँ 113 करोड बराबरको स्मार्टफोन चाहिँ सेल भएको थियो। भनेपछि हजुरहरु बुझ्न सक्नुहुन्छ यो स्मार्टफोन चाहिँ कति पावरफुल होला भनेर। आज यसैको फीचर स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछु र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कतिसम्म देख्न सकिनेछ, कतिसम्म चाहिँ हुने सम्भावना चाहिँ रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि हामीले यस्तै इन्ट्रेस्टिङ भिडियो चाहिँ सधैँ हाम्रो च्यानलमा चाहिँ ल्याउने गर्दछौं। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु। Realme X7 Max को ओभरअलमा कुरा गर्ने हो भने 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा 120 हर्ट्जको हाई रिफ्रेश रेट देख्न सकिन्छ भने 360 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि हो। र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको कुरा गर्ने हो भने एकदमै बवाल देख्न सकिन्छ। पछाडिपट्टिको डिजाइन पनि एकदमै बवाल देख्न सकिन्छ, जो म्याट फिनिशिङका साथ चाहिँ ग्लोसी डिजाइन देख्न सकिन्छ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीमा भने कुनै कमी कमजोरी चाहिँ देख्न मिलेको छैन। प्राइसिङलाई हेर्ने भने एकदमै युनिक रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो Realme UI 2.0 का साथ एकदमै इन्ट्रेस्टिङ रहेको छ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बवाल नै देख्न सकिन्छ, तर हल्का फुल्का चाहिँ यसमा एड र ब्लुटुथ चाहिँ हामीले देख्न मिल्छ, तर यसलाई कस्टमाइज चाहिँ गर्न सकिन्छ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै बवाल रहेको छ, जो मैले अघि पनि भनिसके, जो MediaTek को Dimensity 1200 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। गेमिङका लागि पनि एकदमै बवाल रहेको छ, जो 6 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ लिक्विड कुलिङ टेक्नोलोजीको चाहिँ युज गरिएको छ, जसको कारणले चाहिँ जुन हामीले गेमिङ गर्दा गेम खेल्दा चाहिँ हिटिङ प्रब्लम हुन्छ, त्यसको प्रब्लम चाहिँ यसमा देख्न मिल्दैन, जो एकदमै राम्रो कुरा पनि रहेको छ। र ओभरअलमा प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो रहेको छ। गेमिङ एक्सपिरियन्स चाहिँ एकदमै बवाल नै हुनेवाला छ। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि 3वटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको सोनीको IMX682 सेन्सर देख्न सकिन्छ, जो एकदमै बवाल रहेको छ। र सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न सकिन्छ। प्लस यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। यसमा पनि कुनै कमी कमजोरी चाहिँ हामीले देख्न मिलेको छैन। र यसको पछाडिबाट चाहिँ 8K भिडियो रेकर्ड गर्न सकिन्छ, जो 30 FPS मा, र अगाडिबाट चाहिँ 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मै। स्लो मोसनको भिडियो रेकर्ड गर्न सकिन्छ। अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, जो एकदमै कमालको कुरा हो। यो भन्दा पहिला जो Realme X7 र X7 Pro आएका थिए त्यसमा चाहिँ हामीले देख्न मिलेको थिएन, जो यसमा चाहिँ दिएको छ, जो एकदमै कमालको कुरा पनि हो। र अरु फिचरहरु चाहिँ यसमा सबै रहेका छन्। आयर ब्लास्टरको सपोर्ट रहेको छ, ड्युअल स्टिरियो स्पिकरको सपोर्ट रहेको छ। अरु सानातिना फिचरहरु चाहिँ हामीले सबै देख्न सकिन्छ, सानातिना सेन्सरहरु पनि सबै नै देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न सकिन्छ, 50 वाट फास्ट चार्जरको सपोर्ट रहेको छ। तर यसमा बक्समा भने हामीले 65 वाटको फास्ट चार्जर देख्न मिल्छ, यो चाहिँ एकदमै कमालको कुरा रहेको छ। स्मार्टफोनमा चाहिँ 50 वाटको चार्जरको सपोर्ट मात्रै रहेको छ, तर बक्समा चाहिँ हामीले 65 वाटको चार्जर देख्न मिल्छ। यो चाहिँ किन दिइराखेको छ यो चाहिँ अहिलेसम्म पनि कसैले बुझ्न सकेको छैन। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 3.1 को स्टोरेज देख्न सकिन्छ। हामीले 3वटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, जो 6GB + 128GB, 8GB + 128GB र 12GB + 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। तर प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा अहिले यो स्मार्टफोन लन्च हुन्छ कि हुँदैन त्यो चाहिँ कन्फर्म भएको छैन। यदि जुन बेला लन्च होला त्यो बेला चाहिँ कुरा गर्नेछौँ। तर यसको प्राइसकै बारेमा कुरा गर्ने हो भने एउटा एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्टको चाहिँ हामीले अन्डर 40,000 मा नै देख्न मिल्नेछ, जो एकदमै कमालको हो। जो अन्डर 40,000 मा नै यदि यो स्मार्टफोन हाम्रो नेपाली बजारमा देख्न मिल्यो भने
भने चाहिँ एकदमै कमालको कुरा, एकदमै बवाल यसमा फिचर स्पेसिफिकेसन रहेका छन् र Realme X7 Max को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरुलाई चाहिँ अन्डर 40,000 को बजेटमा चाहिँ एउटा पावरफुल स्मार्टफोन जो हेर्दा एकदमै प्रिमियर हो, डिजाइन एकदमै बवाल, प्रोसेसर एकदमै बवाल, क्यामेरा फिचर क्वालिटी एकदमै बवाल भएको स्मार्टफोन चाहिएको छ भने चाहिँ Realme X7 Max को चाहिँ वेट गर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।